त्यो हस्ताक्षर गर्दाखेरिको अनुभव, त्यहाँबाट पाएको प्रतिक्रियाको बारेमा विस्तृत जानकारी दिनुहुन र एमसिसीको बारेमा विरोधको आगामी कार्यक्रमको लागि केही बुझाइदिनुको लागि म आदरणीय दाई ज्ञानेन्द्र साईज्यूलाई अनुरोध गर्न चाहन्छु। हेलो, तपाईँ सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइती घर मण्डलामा छाती फोडिरहेका छन्। तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसीको बारेमा सबैलाई म नमस्कार, हात उठेर नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ यी सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पटकाएर स्वागत गर्नुहोस्। दुई तिहाको सरकार टुलामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइती घर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको वचन फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माफ गरेको छ। हामीले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिनीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यो भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन। देशभरिका राष्ट्र प्रेमीलाई म अनुरोध गर्छु, आज देश विदेशबाट यो विदेशको हस्ताक्षर हो। विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54 देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा चलदाल गद्दारहरू भ्रष्टाचार गर्छन्, अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारको अन्त गर। यो राष्ट्र हो, यो मुलुक हो, न त गोकुल बास्कोटाले आर्ज्या मुलुक हो, न त खड्ग ओलीले आर्ज्या, न त शेरबहादुर देवालले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्ज्या मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्र प्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस देखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस देखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी तमा आर्मीभित्र बसेका तमाम राष्ट्र प्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समय र कोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जनाथ भन्छन् तिनी आज नेपाल आएका छन्।
ती कुन दुलोमा लुकिया छन्, आज मात्र नेपाल आएका छन्, यिनलाई यो देशबाट निष्कासन गरिदिनु हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिनीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्, आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि, 113 जनाभन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब भनेर पर डेलाई हान्नुहोस्। 45 लाखभन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बहु एमसिसी गर्न सकिन्छ। हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको। शेरबहादुर देउवा कि श्रीमती आजु देउवा लगायत खड्ग ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना थिए, ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुगुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु तपाईँलाई, रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चकमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किशनजीलाई मान्छ, जसले लौवो पुरुष गणेश मानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ, नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो, दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छु भन्छ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद, भित्तामा यत्र अक्षर लेख्थ्यो यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको पन्तसरी काटिएका छन्। आज माइतीगर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु, आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्भापुरमा 11 वर्षको मेरो मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्, तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उछिङ्गल बोल्छ अरे, मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उछिङ्गल, भन्छु गद्दारलाई गद्दार। म यो प्रसङ्ग छोड्छु तपाईँलाई, मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर सहीद भयो, त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो, आज त्यही आन्दोलनको नेतृत्व गर्ने कत्तार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्प सारबार एमसिसी पारित गर्न खोजेका छन्, तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्,
किनकि अब शान्ति चाहन्छौ, शान्ति बजाऊ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि तिन चारजनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यो अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीकर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ, 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट सार्थ समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खर्क प्रसाद ओली प्रधानमन्त्रीलाई छापामा लखेड्न चाहन्छन्। 1 करोड मान्छे अब छोडा सत्ता होइन भने, लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिन गन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैलाई हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसिसी चाहिन्छ कि चाहिँदैन? एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर। गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसिसी खारेज गर। तपाईँलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला, यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैन? हाल्नु इसारा गर्नुहोस् त। फेरि भने, यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गऱ्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक गर, ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन, पढे लेखिया छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ, त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएन यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेख्या मान्छे संसदमा गएनन्, धेरैको गुना छ। तपाईँ गलत, तपाईँ गलत हो, किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्। यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का हुने नहोला। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर भन्छ। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सिदान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भने पनि नजान्ने, अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, 300 मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 - 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बासाईलाई भन्न गएमा, 82 लाख रुपियाँ तिम्रा झोले र भम्तेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे गद्दारहरूले, म छोड्ने। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ,
सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गरेर ठोकिहाल्छ, त्यो भ्रष्टाचार हो म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्ब भन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त गर्नुहोस्। तपाईँ तमाम नागरिक साथीहरूलाई आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी, यी गद्दालाई लगाएर त्यहाँ जान्छौँ, जिन्दगी। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु आज यी गाडी चलाएका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख भन्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20 2 23 लाख भयो। एक लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 - 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर परौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8,000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे, बाध्यता छ। यदि यी भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गऱ्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यसको परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अझ त्यसको अफिसर बेलुका बल्टी भनेर आउँछ, मुस्टानसहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000, अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गऱ्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भनौँला, एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बाँच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिकको फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्। त्यही भएर हामीले उनीहरूलाई बचाइरहेको छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू त अलिकति आफ्नो व्यवसाय गर्नुहुन्छ, आज आएको मान्छे प्रायः जस्तो व्यवसाय नै हो। शनिबारको दिनमा व्यवसाय गर्ने कति मान्छे हुन्छ? व्यवसाय या रोजगार गर्ने? हात उठाइदिनुहोस् त, हात उठाइदिनुहोस्। रोजगार गरेर आफ्नो काम गर्ने मान्छे यी कोही पनि कार्यकर्ता होइनन्, देशका राष्ट्र सपुतहरू हुन्। तपाईँहरू त आफ्नो व्यवसाय गर्नुहुन्छ, भोलि अमेरिका आउला अरे, एमसिसी लागू गर्ला, भियतनाम जस्तै बनाइदिएला, इराक जस्तै बनाइदिएला, तपाईँ हिजो पनि काम गरेर खाने हो, आज पनि काम गरेर खानुहुन्छ र भोलि पनि काम गरेर खानुहुन्छ। तपाईँ आफ्नो व्यवस्थामा बाँधिएर हिँड्नुहुन्छ, तर त्यो रात बिनै खड्कवरीको अगाडि पछाडि मलाई आक्रमण गर्न आउने चितवनका झोले बिचराहरू, तिनीहरू के गर्लान् भनेर मलाई दया लाग्छ क्या, न काम छ न केही छ। अनि ठोक्किनेर मारिने तिनकै सन्तान हुन्, तिनका लागि हामी लड्दैछौँ। आज हामी तिनीहरूका लागि पनि लडिराखेका छौँ। यो मुलुक बचाउनु पर्छ, यो राष्ट्र बचाउनु पर्छ, जनताले तिरेको करको एक एक हिसाब किताब माग्नुपर्छ। राज्य कर तिरेर चलाउने हो, झोले पाल्नलाई कर तिर्या होइन। हामीले यो राष्ट्रमा अहिलेको आर्थिक बजेट हेर्ने हो भने करिब करिब 9 खर्ब 87 अर्ब कर उठाउने राज्यको लक्ष्य छ, तर 8 खर्ब उठ्छ। सरकार र जनप्रतिनिधि पाल्दै 9 खर्ब 57 अर्ब खर्च गर्छ। तपाईँ 8 खर्ब तिर्नुहुन्छ, 9 खर्ब 57 अर्ब खर्च गर्छन्, बाँकी बचेको 1 खर्ब 57 अर्ब विदेशीसँग ऋण ल्याएर जनताको टाउकोमा थुपार्छन्। अब
हामी चाहन्छौँ एक खर्ब सन्तानहरू जनताको टाउकोमा होइन, यी नेताको सम्पत्ति एक एक छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनी कटघारामा उभ्याउनुपर्छ। प्रतिशोधका आधारमा तपाईँको छानबिन गर्न पाउँदैन अख्तियारले। अख्तियारका प्रमुखज्यू तपाईँले पक्राउ गर्नुभयो, मुद्दा चलाउनु भयो, तपाईँलाई स्वागत छ। तर विष्णु पौडेल जस्तो बालुवा टारको चक्का खाने चोरलाई छोड्नु भयो भने अख्तियार प्रमुखका विरुद्धमा अख्तियारका प्रमुखज्यू माननीय हुनुहुने संवैधानिक निकायको प्रमुख छन्, कति वर्ष बच्छ हो? केपी ओली नै 2 वर्ष बच्दैनन् त, त्यसपछि के अर्छ हो? जनताले केपी ओली र उनका भरौटीहरूलाई देशबाट जमानत जफत गराउँछन् अनि अमेरिका बस्छौ, यस्तो कानुन ल्याउँछौ यो देश लुटेर अमेरिका भाग्नेलाई इन्टरपोलले पक्रेर माइती गरेर मण्डलामा ल्याउने बनाउँछ, बाँच्न पाउँदैन। आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिका पढाउने, भोलि सट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी चाक्या छ नवाज शरीफलाई, खड्काउलीलाई भोलि त्यो दिन आउँछ। राष्ट्रपति पनि चाक्या छ, प्रधानमन्त्री पनि चाक्या छ, पहिला टेमका झोले पनि चाक्या छ। धेरै बुरुक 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 नउफ्र, जहिले पनि चाहे त्यो त्रेतायुग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ, ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउठ्र, बुरुक बुरुक उठ्यौ भने समक समक समाउने हामीसँग हतकडी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवान्को हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवान्को हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा, तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्, कन्ट्रोल बज्नु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर, धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिया, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र साईलाई भाला हान्यौ, ज्ञानेन्द्र साईले सकेन फिजिकल्लीमा होइन, ज्ञानेन्द्र साई कानुन मान्छ, ज्ञानेन्द्र साई नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ, त्यसपछि थाहा छ। फलामले बनेका छैनौ साथीहरू हो, तिमीहरू पनि मासु र आर्छालाले बनेका छौ, हामी पनि मासु र आर्छालाले बनेका छौ। यदि तिमीहरू त्यसरी आएर हत्या गर्न सक्छौ भने हामी तिमीलाई के गर्छौ त्यही बेला थाहा हुन्छ। त्यही भएर साइलेन्ट बस, धेरै ब्र्याक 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 उफ्रिने होइन। एकजना छन् अस्ति बिचरा दिनेश त्रिपाठीलाई एकजना मान्छे थिए दीपसिका भन्ने पूर्व आतङ्ककारी बिचरा, भक्तपुरमा सँगसँगै बस्थ्यौँ हामी, जहिले पनि मान्छे लुट्ने काम गर्थे, यत्र छौ बाबा धेरै नउफ्र, खल्तीमा चुइन हारेर लगेर फाल्नु लगा। त्यही भएर होसियार भन, बडा उफ्रिने होइन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, हामी लोकतन्त्र मान्छौँ, यसको मतलब यो होइन कि तिमीहरू राजा हामी पर्जा होइन, तिमीहरू घटिया हामी पर्जा। त्यही भएर होसियार हुनुहोस्। आज एमसिसीका विरुद्धमा यो आन्दोलन गरिरहँदाखेरि कहाँ छ त्यो अलिकति केही भएन कहाँ मर्या छ, सडकमा हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि कहाँ छ त्यो कहाँ छ, हिजो यहीँ थियो रे, कहाँ छ नेभी सङ्घको अर्थात् विद्यार्थी राजनीतिको पहिलो
2036 सालतिर विद्यार्थी राजनीतिको उदय भयो। कुन कन्सेप्टमा विद्यार्थी राजनीति गरिरहेको थियो थाहा छ? यस्तो विद्यार्थी राजनीति हुनुपर्छ कि आफ्नै दलका नेताहरूले यदि सरकारमा बसेर देश लुट्न खोजे भने तिनका विरुद्धमा जानलाई एउटा मात्रै विद्यार्थी सङ्गठनको परिकल्पना गरेका थियो। आज आफ्नै दलका नेताले घर उनैकी आमालाई बलात्कार गर्दाखेरि पनि मेरो नेता सही भन्ने विद्यार्थी होइनन् थिए, त्यही त आशा। आज मुलुक यो अवस्थामा पुगेका छ। काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो, नेकपा तपाईँको सर्वहाराको पार्टी हो, पार्टी धेरै राम्रा छन्। त्यही पार्टीबाट उदय भएर गएका बिपी प्रसाद, विश्वेश्वर प्रसाद कोइराला, किशनजी र गणेश मानले आरजेको पार्टीको आज नाम लिएर देश बेच्न लागेका छन्। काङ्ग्रेसका मित्रहरू हो, अब तपाईँका नेताहरूलाई कठ्ठालो समात्न सुरु गर्नुहोस्, होइन भने बिपीको सिद्धान्त मान्ने अधिकार छैन तपाईँ। मदन भण्डारीले भन्ने गरेका थिए, विदेशी साम्राज्यवाद का अगाडि हामी झुक्नु हुँदैन भनेर भाषण गरे मैले सुनेको छु। तर आज त्यही मदन भण्डारीको नाममा चुनाव जित्ने उनैकै धर्मपत्नी छन् हाम्रो देशको महामहिम राष्ट्रपतिजी हो। यो देश बेच्दाखेरि टुलु टुलु हेरेर शीतल निवासमा महामहिमजी तपाईँ बस्नुहुन्छ भने तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन तपाईँलाई। हामी तपाईँलाई त्यहाँबाट निक्लिनुहोस्, कमसेकम आफ्नो श्रीमानको बोलीलाई त अलिकति कदर गर्नुहोस्, कमसेकम श्रीमानको बोलीलाई आधार त गर्नुहोस्। आज यो देशको सबभन्दा ठुलो पदमा तपाईँ हुनुहुन्छ, तपाईँले यतिखेर यो मुलुक बेचिरहँदाखेरि टुलो टुलो हेरेर बस्ने होइन, राष्ट्रपतिका पनि हक र अधिकार दिएको छ, त्यत्तिकै शिरोमेनल मात्र होइन। यो मुलुक बस्दाखेरि राष्ट्रिय सुरक्षामा आज आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ अहिलेको संविधान अनुसार। एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौँ भने नेपाली जनताले छोड्दैनन् महामहिमजी, तपाईँ अब एक्सन लिनुहोस्। तमाम साथीहरूले भने अस्ति हस्ताक्षर गरेर के गर्छौ ज्ञानेन्द्र भने, जनता जम्मा गरेर के गर्छौ भने, जनता जम्मा गरेर अस्तिको सांसद रोकिदियौँ, बधाई छ तपाईँलाई, ताली पठाउनु। जनता जम्मा गरेर अस्ति एमसिसी पारित गर्न दिएनौँ, त्यही भएर ताली पठाउनुहोस् तपाईँ, जनतासँग त्यो पावर छ। 1 करोड हस्ताक्षर छ माननीय सभामुखज्यू, यो हस्ताक्षर तपाईँले बुझ्नु भएन भने तपाईँ यो देशको सभामुख होइन कि दलालको सभामुख हुनुहुन्छ। तपाईँलाई मलाई आग्रह छ, जनताको मतलाई, जनताको हस्ताक्षर, हस्ताक्षर भने के हो, चुनावमा हालेको भोटभन्दा शक्तिशाली हो। चुनावमा त लुकेर भोट हालिन्छ, यहाँ त ठोकेर नाम लेखिन्छ, हेर्नुहोस्, यसको कदर गर्नुहोस्। नेपालको कोही पनि नागरिक एमसिसी चाहँदैन, नेपालको कोही पनि पार्टीको मान्छे चाहँदैन, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी होस्। सिर्फ एमसिसी चाहने राजावादीभित्रका पनि दलाल, गणतन्त्रवादीभित्रका फलौदाहरूले मात्र यो एमसिसी चाहिएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देशका पार्टी सङ्गठन र यो देशका जति पनि बुद्धिजीवी बुद्धिजीवी जति छौ, एमसिसीलाई रोक, मुलुक बचाऊ, होइन भने तिमीहरूले पत्रिकामा लेख मात्र लेख्यौ भने भोलिपल्ट डिबेट गर्न हामी आउनेछौँ। पढेर बस, पढेर बस, हामी तिमीलाई एमसिसीका तप्पा तप्पा ट्युसन पढाउन तयार छौँ, एक एक तप्पा ट्युसन पढाउन तयार छौँ। हाम्रा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली जस्ट एसएलसी पास लेखिन्छ भनेछन्, एमसिसीको फुल्पोमा आउँदैन रे। एमसिसी भने के हो प्रदीपले, प्रदीप ग्यावाली माननीय प्रधानमन्त्रीजी हो, यो भनेको अरिङ्गाल होइन, एमसिसी भनेको अमेरिकाको सरकारी निकाय हो। एक एक बुदा हामी, तपाईँ कहाँ बोलाउनुहुन्छ प्रदीप ग्यावाली सर, माननीय ज्यू, तपाईँको मन्त्रालयमा बोलाउनुहुन्छ कि माइतीघर मण्डलमा बोलाउनुहुन्छ कि, तपाईँ धाम भएका केही टेलिभिजनहरू छन् त्यहाँ बोलाउनुहुन्छ कि, म छाती छोकेर तपाईँसँग बहस गर्न पढेर बस्नु। हामी नेपाली जनताले नेपाल के गर्दो रहेछन् यिनीहरू थाहा छ,
एमसिसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो पास गराउँ अरे क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे. ए बाबा शेरबहादुर देउवा सर, तपाईँको श्रीमती पहिला थोडी गएको छ यार, टाइम छ छिटो छिटो पास गर्नलाई. हाम्रो लोकतन्त्रमा एउटा मान्यता के हुन्छ थाहा छ, कुनै पनि विधेयक कुनै पनि सम्झौता यदि नेपाल भन्ने देशमा यदि लागू गर्नुपर्छ भने नेपालका तमाम नागरिकलाई त्यसको बारेमा डिबेट गर्न दिनुपर्छ, त्यसको फोरम क्रिएट गराउनुपर्छ, त्यसको छलफल गराउनुपर्छ, त्यसपछि आएको रिजल्टलाई लगेर संसदमा पेस गर्नुपर्छ, मात्रै तपाईँको संसदले पारित गर्छ. तर त्यो गरेनन् केपी ओली प्रधानमन्त्रीज्यू, कि त किडनी फेर्न ढिला भयो, छिटो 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 अब त्यस्तो नगर. अहिले आज मात्र पढे प्रचण्ड के भन्दैछन् थाहा छ, त्यो समिति गठन गरेका छ, त्यो समिति भीमराव लगायतको समिति गठन गरेका छन् यिनीहरूले, त्यो समितिले ल्याएको रिपोर्ट मान्ने हुने छैन अरे. अरे समिति नै किन नआउँछ मान्ने नै छैन भने, जनतालाई छार हाल्नलाई बनायो, कति डर भने बाबा, कति डर के. अरे यार बुढो भइसक्यो ओलीज्यू, आज कि भोलि छ, देशका लागि काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू. प्रचण्ड 65 कटिसक्नुभयो, शेरबहादुर 72-70 पुगिसक्नुभयो, कति छ भने माया लोभ, यी त धृतराष्ट्र रहेछन् यिनीहरू, माया यति मोह रहेछ यिनीहरूलाई. अरे यार मर्ने बेला त यो देशका लागि केही काम गरेर गइदिउँ भनेर कति वर्ष बाँच्छौ, ल ग्यारेन्टी दिएर 15-20 बाँच्छु भनेर लेखेर देखाऊ त, 20 वर्षपछि म भेट्छु. जीवनको अन्तिम धरातलमा तपाईँ राष्ट्रका लागि काम गर्थ्यौ, भोलि आउने युवा पिँढीले भोलि आउने सन्ततिले मेरो देशको राष्ट्र सपुत आज जसरी पृथ्वीनारायण शाहलाई ढोक गर्छ, 200 वर्ष पछाडि पनि करिब करिब 250 वर्ष पछाडि पनि पृथ्वीनारायण शाहलाई ढोक गर्छन्. आज करिब करिब 100 वर्ष भयो, 75-100 वर्षको पछाडि महात्मा गान्धीलाई भारतमा ढोक गर्छन्, माओ सेतुङलाई त्यस्तै चाइनामा सम्मान छ, त्यस्तै एउटा बनाइदेऊ न, तिमीहरूका फोटा सिरानीमा राखेर आनन्दले निदाउन पाइयोस्, तिमीहरूका फोटा सिरानीमा राखेर थुक्न मन लाग्छ आजभोलि, त्यही भएर तपाईँहरू काम गर्नुहोस्. माया कति छ, मैले एउटा हेरेको थिएँ, कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन, जनताका छोरेर ड्याम ड्याम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरो मर्दाखेरि गरेर बस्छ, त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ. छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदय ज्यू, छाती खोलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ, हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौँ, डिबेट गरौँ राष्ट्र, जति पनि सुरक्षा छ खोलेर आउन, आज ज्ञानेन्द्र शाह एक्लै हिँड्छ, एक्लै हिँडेर देखाऊ. नेपालका नागरिकले फुलको मालाले हान्छन् कि जुत्ताको मालाले हान्छन् त्यतिखेर थाहा हुन्छ. देशका लागि काम गरिदिनुहोस्, हामी नागरिक आज 1 करोड हस्ताक्षर करिब करिब ल्याएका छौँ, विदेशका हस्ताक्षर प्रिन्ट गर्न सकिया छैन, देश विदेशमा छरिएर जजले सहयोग गर्नुभयो सबैलाई धन्यवाद. यो देश र मुलुक रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, होइन भने नेपाली रहन्नौ. यो धैर्य, यो छातीमा हात राखेर सोच्नुहोस्, मुलुक बच्यो भने मात्र हामी बच्ने हो, मुलुक बचेन भने हामी बच्दैनौँ. त्यही भएर एमसिसीका विरुद्धमा नागरिक आज सडकमा छन्, यो नागरिकको आवाजलाई दबाउने कोसिस यदि कसैले गर्छ र कसैले प्रयत्न गर्छ भने त्यो व्यक्ति स्वत पतन भएर जान्छ. त्यही भएर पतनको बाटो नरोज्दिन हुन, खड्कवली शेरबहादुर देउवा प्रचण्ड र पतनको बाटो सम्हाल्दै सम्हाल्दै अन्तिम पतनमा पुगेका कमल थापा, एकचोटि नजितेका रविन्द्र मिश्र, बडा जनताका युवा नेता थिए, म पनि स्यालुट गर्थे गगन कुमार थापालाई, कहाँ छौ दाई आऊ, कहाँ छौ दाई आऊ, होइन भने नेपाल छोडेर अमेरिका जाऊ, अमेरिका जाऊ, हामीलाई भरोसा हुन्छ. आज हामी भर्खर भर्खरका केटाकेटी छौँ, भर्खर भर्खरका युवा युवती छौँ, हाम्रो ग्रुपमा देख्नु भएको छ नि कोही पनि ठुलो मान्छे छैन वास्तवमा भन्ने हो भने, 30-35-40 30-35-40 म भर्खर 28 वर्षको भएँ,
हिजोदेखि भने हामीलाई ती बुद्धिजीवीको खाँचो छ, ती युवा नेताको खाँचो छ, ती सेलिब्रिटी भनाउँदाहरूको खाँचो छ, यो देश किनकि बचाउनु छ। आज सबै सुत्या छन्। अबदेखि म आग्रह गर्छु, जो जो सेलिब्रिटी हुँ भन्दै ताइर फुइलाएर हिँडेका छन्, फिल्म खेलेर यो देश बच्दैन साथी हो। यो देश बचाउनलाई छातीमा सिनाएर दम हुनुपर्छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै आउनुहोस्। आज यो देशका सेलिब्रिटी यहाँ उभिदिया भइदिया भए यति एक लाखौँ जनता होइन कि करोडौँ नागरिक सडकमा आउँथे, एमसिसी रोकिन्थ्यो, मुलुक बचाउने जिम्मा तपाईँ सेलिब्रिटीको हुन्थ्यो। त्यही कुरा अस्ति माइतीघरमा बोल्दाखेरि रकेट हाने जसरी सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईलाई हानेर बसेका थिए, त्यो भएर बुझ, बुद्धि पलाओस् पहिला बुद्धि। होइन भने म आजबाट आग्रह गर्न चाहन्छु, जो जो सेलिब्रिटी भन्दै हिँड्छन्, जो जो सेलिब्रिटी भन्दै विभिन्न प्रचार प्रसार गरेर हिँडिरहेछन्, तिनीहरूलाई यदि एमसिसीको विरोध गर्दैनन् भने हामी नेपालबाट बहिष्कार गर्छौँ। किनकि देश चाहिएको, हामीलाई मुलुक चाहिएको। हिजो अस्ति मात्र एकजना भाइलाई भेटेका थिएँ, मर्ने कसैलाई रहर हुँदैनका गायक प्रेम परियार भाइलाई सोधेँ मैले तिनलाई, यो देश बच्यो भनेपछि तपाईँ बच्यो भने तपाईँ यो देशै बचेन भने कहाँ गीत गाउनुहुन्छ भनेर सोद्धाखेरि त्यो भाइले जवाब दिए राम्रो, यो देशै बचेन भने त कहाँ गीत गाउनु होला है दाई भन्नुभयो। मुलुक बच्यो भने मात्र तिम्रो फिल्म बच्छ, मुलुक बच्यो भने मात्र तिम्रो टेलिभिजन बच्छ, मुलुक बच्यो भने मात्र तिम्रो पत्रिका बच्छ, मुलुक बचेन भने केही पनि बच्दैन। मुलुक बचाउने ठुलो काम हो। हामी बेरोजगार युवा होइनौँ, यदि रोजगार चाहिन्छ र मुलुक बचाउनुपर्छ भन्दै ज्यानलाई बाजी थापेर हिँडेका युवा हौँ। त्यही भएर सबैलाई आग्रह छ, एकजुट हुने भए आउनुहोस् र देश बचाउनुहोस्, होइन भने कुनाभित्र गएर लुकेर बस्नुहोस्, आफ्नै श्रीमतीको फरिया तानेर सुतेर बस्नुहोस्। हामी केही भन्दैन, यो मुलुक बचाउनु छ, राष्ट्र बचाउनु छ, यो देश बचाउनु छ। देशका प्रत्येक कुना काप्चाबाट नागरिक आएका छन्। तपाईँ बेरोजगार हो, हात उठाउनुहोस् त, तपाईँ बेरोजगार हो, तपाईँ बेरोजगार हो भने यी बेरोजगार हुन् किन भन्छन्? गोकुल बास्कोटा हामीलाई बेरोजगारी किन भन्छ? त्यही भएर गोकुले बाई बाई, गोकुले बाई बाई, गोकुले बाई बाई, गोकुले बाई बाई। उनले बेरोजगार देख्नु स्वाभाविक छ, तिनका अरिङ्गाल सबै बेरोजगार हुन्छन्, सही यही हो देख्नु भने। त्यही भएर म आग्रह गर्न चाहन्छु, हामी अरिङ्गाल होइनौँ, नेपालका नागरिक हौँ। तिनी के सोध्दा रहेछन् भने आफ्ना अरिङ्गाल सबै बेरोजगार छन्, त्यही भएर यी नागरिक पनि बेरोजगारै होला सोच्दा रहेछन्। किनकि स्वयं गोकुल बास्कोटा नै बेरोजगारी थिए। त्यही भएर आग्रह छ, यी बेरोजगार होइनन् कि राष्ट्र सपुत हुन्। राष्ट्र सपुतको मागलाई यदि तपाईँले उग्लन्न मात्र गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भन्ने हालत बाबुराम भट्टराईबाट सिक। बिचारा प्रधानमन्त्री थिए, जनता मार्दै आएका थिए, ठिकै छ मारे देशका लागि भन्यो, मान्छे साइलेन्ट थिए। कहिले भारतसँग कुरा गरेका छन्, कहिले अमेरिकासँग कुरा गरेका छन्, कहिले जातीय दन्दा मचाएका छन्, कहिले के गरे, हुँदा हुँदा काङ्ग्रेससँग मिलेर एक सिट जित्नुपर्ने बाध्यता भएर भर्खर संसदमा छन्। ती कहाँनिर बसेका हुन्छन् थाहा पनि हुँदैन, हालत त्यही हुन्छ। चलन्त उदाहरण छन्। खड्ग प्रसाद ओलीज्यू नमात्तिनु, सम्माननीय प्रधानमन्त्रीज्यू र तिनका माननीय ज्यू, तपाईँलाई भनेर भोट हाले होइनन्, किनभने किन्नी फेलवा मान्छेको के विश्वास हुन्छ, किन भोट हाल्थे? भोट तपाईँले राष्ट्रवादीको मुद्दा उठाउनु भएको थियो अघिल्लो चुनावमा, तपाईँ मदन भण्डारीलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, तपाईँ मनमोहन अधिकारीलाई मान्छु भन्नुहुन्थ्यो, तपाईँ पुष्पलाल श्रेष्ठलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, अमेरिकन साम्राज्यवाद मुर्दावाद भन्नुहुन्थ्यो। त्यही भएर नागरिकले भडाल्या हुन्, तपाईँको मुख र फेस हेरेर भडाल्या होइनन्। यदि तपाईँको मुख र फेस हेरेर भडाल्दा हुन् त नेपालका नागरिकले 64 सालमा लप्पा खाएर आएका थियो, झापाबाट रुँदै थियो, त्यो हालत अब हुन्छ। विचार गर, जहिले पनि शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जित्छु भनेर बडा फाइनाउँछन्, उत्तराखण्डको गाडी ल्याएर चुनाव उसमा डडेलधुरामा प्रचार गर्छन्, दिल्लीबाट इन्डियन गाडी ल्याउँछन्,
हामी अतरियामा बस्छौँ चुनावको बेला, एउटा पनि इन्डियन गाडी गयो भने त्यहीँबाट पक्राउ गर्छौ, त्यसखेर के गर्छौ तिमीहरू? त्यही भएर होसियार बस। आज तिम्रो डडेलधुरा जिल्लामा प्रत्येक नागरिक तिम्रा विरुद्धमा छ। तमाम डडेलधुराका मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, शेरबहादुर देव अब चुनावमा आयो भने जमानत जफत गराइदिनु होला, बल्ल यिनको चेन आउँछ। प्रचण्ड सकिसके त्यो फिनिस्ड, कहाँबाट केपी ओलीले चट्टा समाएर बाँचेका छन्, फिनिस्ड। एक सिट जिन्न सङ्घले ल्याएको थिएन, सर्लाहीमा चुनाव हारे, राति राति धाँधली गरेर ल्याएर आए, अब 1,00,000 युवा तिम्रो चुनावको वरिपरि खडाउ, धाँधली गरेर देखाऊ त, कसरी देखाउँछौ? धेरै भयो क्या, अत्याचारै भयो चुनाव गर्ने रे, कस्तो अचम्म। अनि चुनावमा आफू मात्रै जित्ने रे क्या? मलाई त बडा अचम्म, चुनाव गर्ने रे, सबैलाई चुनाव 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 भनेर यत्रो खर्च गर्ने रे, वरिपरि पुलिस पनि राख्ने रे, अनि उनैका अरिङ्गाल गएर मतपत्र खाइदिने, अनि हारिसके पछाडि फेरि चुनाव गराउने, जबसम्म जित्दैन तबसम्म गराएको गरायो। यो अब हामी सहँदैनौँ। आउने इलेक्सनमा यदि म बाँचेछु भने अलिकति मात्रै तिम्रो तम्र हिम्मत छ भने त्यहाँ धाँधली गराएर देखाउ, कठालो समातेर ल्याउँछौँ हामी, मजाक गरेका छौँ हामीले। जितेर आऊ न, खुला खुला जितेर आऊ, घरभित्र चुनावको मतपत्र किन गर्छौ? आज जसरी हस्ताक्षर भयो त्यसरी चुनावमा भट्टाभट्ट माइतीघर मण्डलामा गरेर हस्ताक्षर गरेर देखाऊ न, त्यसपछि हामीलाई थाहा हुन्छ तिमी जित्छौ या तिम्रो जमानत जफत हुन्छ। घरभित्र लुकेर चुनाव गराउने, विदेशमा बसेका 80,00,000 युवालाई भोट हाल्ने अधिकार देऊ, किनकि तिमीहरूको टोटल मत जोड्ने हो भने 80,00,000 हुँदैन, 80,00,000 मान्छेलाई भोट हाल्ने अधिकार देऊ, त्यसपछि तिमी वडा अध्यक्ष हार्छौ कि वडा सदस्य हार्छौ हामी हेर्छौ। सर, सम्मानित सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार दिइसक्यो, सर्वोच्च यहीँनिर छ ऊ, त्यो पारिनेर न्यायाधीश पनि त्यहीँ छन्, सर्वोच्चले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार दिइसक्यो, आफू चुनाव हार्छौ भनेर सर्वोच्चको अदालतको अर्डरलाई तपाईँहरूले मानहानी गर्नुभएको छ, त्यही भएर तपाईँहरूको नैतिक हिसाबमा तिमीहरू अहिले 8-9 महिनादेखि देख्नु भएको छ, गगन थापा पनि अमेरिकामा भाषण गर्न जाँदैनन्, गयो भने ठोक्छन् नेपालीहरूले। कतारमा जान्थे त्यहाँ पनि कोही गएको देख्दिनँ, खुब विदेश घुम्थे यहाँ हाम्रा के छन् अहिलेका नेपालगञ्जमा प्लेन रोक्ने महामहिमज्यू योगेश भट्टराई। आज भारतमा, आज जापानमा एउटा मात्र कार्यक्रम मलेसियामा गरेर देखाउन।